ओके ल। सो यहाँ हेरौँ हामीले लास्ट टाइम गरेका कुराहरू चाहिँ हेरौँ पहिला सर र एकचोटि आउटपुटमा हेरौँ कहाँसम्म हामीले गरेको रहेछ भनेर त्यो कुरा हेरौँ पहिला। लोकल होस्ट स्ल्यास टेस्ट होइन। सो हाम्रो प्रोजेक्टमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एड स्टुडेन्ट्सलाई चाहिँ एड गर्न मिल्नेसम्म गऱ्यौँ यहाँसम्म होइन होइन। यहाँनिर एड स्टुडेन्ट्स यहाँनिर गएर स्टुडेन्टलाई चाहिँ एड गर्ने। यो जुम धेरै भयो चाहिँ कि 100मा ओके। सो यहाँनिर गएर हिजो हामीले के ट्राई गरेका थियौँ भन्दाखेरि यहाँ मैले नम्बरहरू पास गऱ्यो भने पनि होइन कुनै नम्बरहरू पास गऱ्यो भने पनि के हुन्छ यो एड गऱ्यो भने यो एड हुन्छ क्या यो त्यहाँ कन्ट्याक्ट नम्बर हामीले हाल्दै जाँदै थियो 1 2 3 4 5 6 7 8 9 10 होइन। ल हेरौँ त अहिले मैले यो एड गऱ्यो भने के हुन्छ यो डेटा रेकर्ड इन्सर हुन्छ होइन यो रेकर्ड इन्सर हुन्छ यो नम्बर पनि इन्सर भयो क्या हाम्रो। सो नम्बर त इन्सर हुनु भएन हुनु भयो त हुनु भएन त्यसको लागि प्रोग्राम गरौँ त्यो नम्बर त इन्सर हुनु भएन हाम्रो। अब यहाँ एउटा अलिकति यहाँ गरौँ होइन यहाँ पनि गरौँ यदि के हुनु पऱ्यो भन्दाखेरि त्यो नम्बर त्यो हामीले पठाएको नाम चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्योसँग के हुनु पऱ्यो त म्याच हुनु भएन नम्बरसँग म्याच हुनु भएन त्यसको प्रोग्राम गरौँ है त। ठिक छ यहीँ गरौँ यदि फेरि इफ हाम्रो के त भन्दाखेरि प्रि म्याच भन्ने हामीसँग फङ्सन छ होइन प्रिग म्याच पिआरइजी प्रिग अन्डरस्कोर म्याच भन्ने छ पिआरइजी अन्डरस्कोर म्याच। सो प्रिज म्याच भन्ने फङ्सन छ त्यसमा चाहिँ हाम्रो के छ त केसँग म्याच हुनु पऱ्यो होइन। जस्तै यहाँनिर चाहिँ हाम्रो डलर एफ नेम चाहिँ यहाँ प्याटर्न छ हामीसँग यो प्याटर्नहरू चाहिँ डबल इन्भर्ट कमाइदिएर हालिदिन्छु म यहाँ यो प्याटर्नहरू चाहिँ एकदमै बुझ्ने है त यहाँ। सो हामीले केसँग म्याच गर्ने स्ल्यास स्ल्यास दुइटा हाल्नु पऱ्यो है यो एकदमै ध्यान दिएर हेर्ने ल स्ल्यास स्ल्यास हाल्नु पऱ्यो यो भित्र एउटा क्याप्स लक हाल्नु पऱ्यो सिम्बल है त र लास्टमा हाम्रो के हाल्नु पऱ्यो डलर साइन हाल्नु पऱ्यो ठिक छ। यो भित्र चाहिँ अब हामीले के गर्ने त लार्ज ब्राकेट ओपन एन्ड क्लोज गर्ने र लास्टमा एउटा एस्ट्रिक हाल्ने है त एस्ट्रिक ठिक छ। यहाँभित्र चाहिँ अब हाम्रो के हुनु पऱ्यो र भन्दाखेरि यहाँ एदेखि जेडसम्म स्मल एदेखि जेडसम्म हामीले यसलाई एलाउ गर्ने अथवा क्यापिटल एदेखि क्यापिटल जेडसम्म पनि यसलाई हामी एलाउ गर्छौँ होइन ठिक छ। यो म्याच हुनु पऱ्यो है त। अब यसमा चाहिँ हामीले यसलाई यहाँनिर यदि यो म्याच भएन भने यहाँनिर हामी एउटा इरर दिन्छौँ यसलाई के गर्छौँ डलर एफ नेम इरर भनेर दिन्छौँ होइन। यहाँ चाहिँ मैले ओन्ली अल्फाबेट्स अल्फा एलएलपिएचए बी अल्फा एएलपिएचए बी बेट्स आर एलाउड अल्फाबेट्सहरूलाई मात्रै एलाउ गर्छ नाममा चाहिँ अरू हुनु भएन भन्नु खोजेको खासमा है त अल्फाबेट्सहरूलाई मात्रै एलाउ गर्छ भनेर भन्नु खोजेको यसमा चाहिँ है त। यसमा चाहिँ फेरि हेरौँ डबल स्ल्यास यहाँनिर स्ल्यास जानुपर्छ क्याप्स लक एउटा डलर साइन एउटा एस्ट्रिक भित्र चाहिँ हाम्रो के हुन्छ लार्ज ब्राकेट ओपन गऱ्यो होइन। अब यो चाहिँ योसँग यो म्याच हुनु पऱ्यो म्याच नभएको केसमा चाहिँ नट म्याच है म्याच भएन भने चाहिँ हामी के गर्नु पऱ्यो नटको हाल्नु पऱ्यो किनकि म्याच भयो भने त ठिक छ हामीले चाहिँ म्याच नभएको केसमा यहाँ देखाउनु खोजेको खासमा यसलाई सेभ गरौँ म्याच भएन भने पनि के हुन्छ अब इरर आउँछ है त। अब चेक गरौँ एकचोटि यहाँ गएर मैले सो रिफ्रेस गरौँ एकचोटि पहिला। सो हेरौँ यहाँ 1 2 3 हाल्यो भने पनि के आउँछ त अब यहाँनिर इरर आउँछ कि हेर त आइरहेछ नि होइन इरर 1 2 3 हाल्यो भने चाहिँ इरर आइरहेको छ यहाँ द्याट मिन्स यहाँ मैले डङ्गोल हालेँ ठिक छ होइन डङ्गोल हालेँ त्यसपछि आएर यहाँ चाहिँ मैले 1 2 3 4 5 6 7 8 9 10 हिजोको हामीले गरेको थियौँ होइन एड गरौँ यो ठिक छ यहाँ नम्बर भएको छ हेर त नम्बर भएर त जाँदैन फेरि इरर आइरहेको छ अझै यहाँ त के हुनु पऱ्यो त अल्फाबेट्स हुनु पऱ्यो अल्फाबेट्स नै हुनु पऱ्यो है त। जस्तै यहाँनिर मैले 1 अनि के त राम लेखेँ सो के गरेँ यहाँ नम्बर आइरहेको छ फेरि यसले के गर्यो इरर देखायो यहाँ हेर त। सो हुनु भएन त्यस्तो हुनु भएन अथवा यहाँ नाम मैले अर्को राख्यो भने चाहिँ के हुन्छ यो डेटामा जान्छ है त। जस्तै मैले यहाँनिर सुनिता हालेर मैले अब एड गरेँ भने बल्ल यो चाहिँ के छ डेटाबेसमा यु हेभ इन्सर्टेड सक्सेसफुल्ली भनेर आयो यसरी चाहिँ है त ठिक छ। सो यो चाहिँ हामीले एउटा आज चाहिँ नयाँ कुरा चाहिँ के गर्यो भन्दाखेरि टेक्स्ट नै हुनुपर्छ नाममा भन्ने कुराहरू चाहिँ एट मिन्स कुनै एउटा फिल्डमा चाहिँ त्यो टेक्स्ट नै हुनुपर्छ अथवा त्यो नम्बरै हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले भ्यालिडेसन गरेका थियौँ होइन ठिक छ भ्यालिडेसन नै गरेका थियौँ होइन। जस्तै यहाँनिर हामीसँग के छ यहाँ अघि अस्ति हामीले गरेका थियौँ यो लेन्थ चाहिँ 10 नै हुनुपर्छ भनेको छ हुन त यो फर्ममै हामीले डिफाइन गरेका छौँ फर्ममा चाहिँ यहाँनिर यो नम्बरै हुनुपर्छ भनेर डिफाइन गरेका छौँ यहाँनिर हेरौँ त एकचोटि सेक्सन रोल नम्बर कन्ट्याक्ट नम्बर कहाँ छ हाम्रो यो
कन्ट्याक्ट नम्बर ओके कन्ट्याक्ट नम्बरमा अहिले हामीले के गरेका छौँ भन्दाखेरि यहाँनिर टाइपमा हामीले नम्बरै हालेको भएर यो नम्बरै जान्छ होइन यदि यहाँ टेक्स्ट लेख्थ्यो मैले सपोज गरेँ टेक्स्ट लेख्थ्यो भने अब कन्ट्याक्ट नम्बरमा त हेर त मानौ यो डङ्गोल छ कन्ट्याक्ट नम्बरमा अब मैले एबी हुनु त अहिले लेख्न मिल्दैन यहाँ एकचोटि रिफ्रेस गरौँ सो कन्ट्याक्ट नम्बरमा चाहिँ हेरौँ ABCDEFGHI गरेर यसरी हाल्यो भने चाहिँ के छ यो यहाँ इरर देखाइरहेको छ कतिवटा भयो 3 3 6 9 ल एउटा फेरि हाल्दै अब इरर देखाएन यसले हेर त 10 र भएपछि उसले हामीले के भनेका छौँ 10 र भयो भने चाहिँ के भनेका छौँ ठिक छ भनेर भनेका छौँ तर यहाँ अक्षरको 10 र भयो कन्ट्याक्ट नम्बरमा अब अक्षरको त हुनु भएन लेटरको त हुनु भएन सो त्यसमा पनि हामीले प्रोग्राम गर्न मिल्छ यहाँ पनि हेर त्यसमा पनि हामीले वी क्यान डु द फर्म भ्यालिडेसन यहाँ चाहिँ हामीले फर्म भ्यालिडेसन गर्नु त्यसमा पनि है त यदि त्यो कन्ट्याक्ट नम्बर चाहिँ के भयो त यहाँ चाहिँ गरौँ मैले हाम्रो यहाँ एउटा अघि नै गरौँ इफ के गरेर मैले इफ PREG प्रिग अन्डरस्कोर पिग म्याच होइन प्रिग म्याच भनेको प्रि म्याच जस्तो हो खासमा है त ठिक छ यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि वी हेभ टु आर्गुमेन्ट्स एउटा चाहिँ के छ केसँग म्याच गर्ने अर्को कुन भ्यालुबाट लिएर म्याच गर्ने भन्ने कुरा सो एउटा डबल इन्भर्टेड कमा अनि हाम्रो के त डलर कन्ट्याक्ट अहिले डलर कन्ट्याक्टलाई चाहिँ केसँग म्याच गर्ने त यहाँ भएको टेक्स्टसँग म्याच गर्ने है त यदि भएन भने चाहिँ हामी के गर्छौँ म्याच भएन भने चाहिँ हामी यहाँ डलर फोन इरर भन्ने छ त्यो फोन इररमा फोन नम्बर मस्ट बी नम्बर्स ओन्ली मस्ट बी नम्बर्स ल फोन नम्बर चाहिँ मस्ट हुनु फोन नम्बर चाहिँ नम्बरै हुनु पऱ्यो भने खासमा अब त्यो ग्रामर आफैले मिलाऊ है तिमीहरूले सो यहाँनिर मैले के गरेँ भन्दाखेरि यो केसँग म्याच हुनु पऱ्यो त भन्दाखेरि स्ल्यास अहिले चाहिँ हेर है यो स्ल्यास त्यसपछि आएर क्याप्स लक त्यसपछि आएर डलर साइन होइन डलर साइन पछाडि हामीले एस्ट्रिक होइन त्यसपछि आएर लार्ज ब्र्याकेट ओपन क्लोज यहाँ चाहिँ हाम्रो के हुनु पऱ्यो त 0 देखि 9 सम्म हुनु पऱ्यो नम्बर होइन त्यो भित्रमा हुनु पऱ्यो सो यो चाहिँ यदि म्याच नभएको केसमा यदि यो म्याच भएन भने चाहिँ इरर पठाउने हो म्याच भयो भने चाहिँ के हो त इरर पठाउनु परेन अब यहाँ हेरौँ यसलाई रिफ्रेस नै गरौँ यहाँ अहिले लाइन नम्बर 50 मा इरर आयो के भनेर आयो त लाइन नम्बर 50 मा ओके यहाँ विल फर्गेट टु राइट द सेमिकोलन है त सेमिकोलन चाहिँ बिर्स्यो भने पनि इरर आउँछ फेरि सो र रिफ्रेस गरेर हेरौँ त एकचोटि यहाँ अब हेरौँ त यहाँनिर मैले कन्ट्याक्ट नम्बरमा ल 10 र नम्बर हाल्यो 1 2 3 4 5 6 7 8 9 10 र हाल्यो भने पनि के आउँछ यहाँ इरर आउँछ हेर त इरर आइसक्यो त्यहाँ किन भन्दाखेरि यो त के हो त यो त टेक्स्ट हो अघि 10 र अघि नै हामीले अक्षर हाल्दाखेरि चाहिँ इरर आएको थिएन अहिले चाहिँ के आयो इरर आयो किनकि यसले चाहिँ जस्ट नम्बर मात्र रिड गर्छ द्याट मिन्स भ्यालिड मात्र यसले चाहिँ के गर्छ भ्यालिड इनपुट मात्र यसले प्रोभाइड गर्छ कन्ट्याक्ट नम्बर भनेको त नम्बर जस्तै यहाँनिर मैले ए ल 1 2 3 4 5 6 7 8 9 अनि ए गरेर 10 हुने भयो होइन सो एड गर्दाखेरि के भयो अझै यहाँ इरर आइरहेको छ जब यहाँनिर मैले ल कुनै अर्को नम्बर हालेको भए चाहिँ के हुन्छ बल्ल हट्यो हेर्दा अथवा यहाँनिर भित्र मैले कुनै ए हानेर हालिदिएँ भने फेरि के आउँछ त यहाँ फेरि इरर आयो त कुनै ठाउँमा चाहिँ मैले कुनै ठाउँमा ए भनेर राख्यो भने पनि के हुन्छ त्यो इरर सो हुन्छ है त सो अहिले हामीले के गर्यौँ भन्दाखेरि एउटा त हामीले टेक्स्टको भ्यालुएसन गऱ्यौँ अर्को चाहिँ हामीले नम्बरको भ्यालुएसन गऱ्यौँ होइन सो हामीले भ्यालुएसनका कुराहरू धेरै गऱ्यौँ होइन हामीले लेन्थ भ्यालुएसन गऱ्यौँ हामीले टेक्स्टको भ्यालुएसन गऱ्यौँ होइन हामीले इम्पिटीको भ्यालुएसन गऱ्यौँ हामीले नम्बरको भ्यालुएसन गऱ्यौँ अब यो भन्दा पनि अरू इमेल भ्यालुएसनहरू छन् त्यहाँ होइन धेरै कुराहरू छन् युआरएल भ्यालुएसनको कुराहरू छन् होइन बटनको भ्यालुएसन कुराहरू छन् सो यो कुराहरू चाहिँ तिम्रो चाहिने कुराहरू छ तिम्रो आफैले होइन अब कुनै प्रोजेक्टहरू गर्दाखेरि तिमीलाई चाहिन्छ भने यु हेभ टु डु योर सेल्फ है त अब आफैले गर्ने हुन्छ ल अब यो चाहिँ भयो भ्यालुएसनको कुराहरू अब हामीले यहाँनिर गएर यो लिस्टमा गएर हामीले हालेका कुराहरू यहाँ डिस्प्ले गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि प्रोग्राम गरौँ हिजो पनि सायद हामीले गरेका थियौँ तर वी फर्गट टु रेकर्ड होइन त्यो फर्गट टु रेकर्ड भएको भएर हामीले अगेन आई एम डुइङ इट्स फर अब आज गरेको छु मैले होइन मल्टिपल टाइम्स मैले खासै नगर्नुपर्ने हो तर हिजो रेकर्ड गर्न बिर्सेको भएर सो आई एम डुइङ दिस फर ट्वाइस भनौँ न अब हिजो गरेँ आज गरेँ फेरि मलाई धेरै क्लियर हुन्छ होला भनेर मैले मल्टिपल टाइम्स गरेको कारण नै त्यही नै हो हिजोको क्लियर थियो त अरू क्लियर होइन अब यसो नम्बरमा राख्दाखेरि हामीले सजिलो हुन्छ नि त्यही भएर हो खासमा है त
होइन भोलि पर्सि त्यसो कुनै केस आउन सक्छ क्या, त्यो नम्बरमै हाल्नुपर्ने भ्यालुएसन चाहिँ नम्बरै हाल्नुपर्ने त्यस्तो केस आउन सक्छ, त्यसको लागि यो भ्यालुएसन मैले देखाइदिएको थिएँ मलाई है त, ठिक छ। ओके सरी। सो अब हिजो नआउनेहरूले पनि सर हेरौँ, जस्तो यहाँनिर लिस्टमा हामीसँग वी हेभ कनेक्सन्स, हामीसँग कनेक्सन छ होइन। सो यहाँनिर गएर बडी भिडियो चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि वी हेभ टु डिस्प्ले द रेकर्ड्स फ्रम द डेटाबेस होइन। वी रिट्राइभ द डेटा फ्रम द डेटाबेस एन्ड वी डिस्प्ले इन द फर्म। हामी त्यो फर्ममा चाहिँ अथवा हाम्रो त्यो टेबलमा चाहिँ हामीले डिस्प्ले गर्नु छ भने चाहिँ अब हामी त्यसको लागि प्रोग्रामिङ कसरी लेख्छौँ त भनेर यहाँ हेर्न गइरहेका छौँ है त, ठिक छ। सो यहाँ मैले पिएचपी ओपन गरेँ है त, हुन त त्यो ओपन गर्नुभन्दा पनि अगाडि एउटा मैले यहाँनिर के गरेँ टीआर लेखेँ है त, टेबल रो, ठिक छ। टेबल रोमा मैले टिडी लेखेँ, यहाँ टिडीमा हाम्रो नेममा सपोज मैले अशोक लिएँ होइन, मानव इक्जाम्पल लागि मैले लिइरहेको छु। अर्को टिडी लिएँ मैले, के छ नेक्स्ट हाम्रो के छ कोलम, डेट अफ बर्थ छ 2047-09-09 लिएँ ल मानव इक्जाम्पल लागि होइन। क्लास लिएँ मैले क्लास 9D लिएँ होइन, अथवा 10D लिएँ ल 10D क्लास लिएँ मैले। त्यसपछि फादर्स नेम लेखेँ टिडी जेठा डङ्गोल, यति मात्र लिएँ है त। हेरौँ त अब आउटपुट चाहिँ हेरौँ, रिफ्रेस गरेँ एउटा रेकर्ड आउँछ यहाँनिर होइन। सो एउटा रेकर्ड आएको छ यहाँनिर, ठिक छ। अझ एउटा यहाँनिर वी हेभ मिस वान कोलम होइन। सो यहाँनिर टिडी यो टिआरमा कतिवटा कोलम छ, यो टिआरमा नै तीवटा कोलम हुनु पऱ्यो होइन। सो हामीले यो कुराहरू चाहिँ क्लास 9मै पढिसकेका छौँ होइन। कोलम म्याच भयो भने चाहिँ यहाँनिर हेर त यहाँ कस्तो आइरहेको छ, लेआउटमा चाहिँ राम्रो देखिँदैन, जस्तै अहिले देखियो, अहिले ट्याक्क होइन र अहिले देखिरहेछ होइन, एउटा मात्र रेकर्ड छ अहिले। अब यहाँ चाहिँ त्यो त यो चाहिँ अब डिस्प्ले गर्ने, हामी डेटाबेसबाट स्टोर भएको नाम चाहिँ अब डिस्प्ले गर्ने है त। वी आर गोइङ टु डिस्प्ले द नेम्स फ्रम द वी रिट्राइभ द डेटा नेम्स फ्रम द डेटाबेस होइन। डेटाबेसको एउटा टेबलबाट चाहिँ हामी रिट्राइभ गरेर यहाँ डिस्प्ले गर्ने हो। यसको लागि यहाँ प्रोग्राम गर्नु पऱ्यो है त। सो यो प्रोग्राम चाहिँ हामीले हिजो नै गरिसकेका थियौँ। वी आर रिपिटिङ दिस प्रोग्राम है त, बिकज इट इज भेरी सम हाउ डिफिकल्ट होइन। अलिकति हिजो अस्ति गरिरहेको प्रोग्राम भन्दा पनि लजिक भन्दा पनि अलिकति डिफ्रेन्ट भएको भएर त्यो म रिपिट गर्न गइरहेको छु। सो यहाँनिर मैले के गरेँ भन्दाखेरि पिएचपी ओपन गरेँ है त पिएचपी ओपन गरेँ, ठिक छ। सो यहाँनिर गएर मैले के गरेँ पिएचपी ओपन गरेर यहाँ गएर के गरेँ भन्दाखेरि एउटा एसक्युएल लेखेँ मैले, एसक्युएल इक्वल्स टु हाम्रो एसक्युएल के हुन्छ अरे, वी हेभ रिड इन क्लास 10 होइन, हामी सबै एसक्युएल पढिसकेका छौँ। सेलेक्ट एसइएलई सेलेक्ट एस्ट्रिक फ्रम हाम्रो टेबलको नाम के हो रे, स्टुडेन्ट। ओके यति मात्र लेखेँ, सेलेक्ट एस्ट्रिक फ्रम द स्टुडेन्ट है त। यो एसक्युएललाई मैले एउटा प्रिपेयर भन्ने फङ्सनभित्र हालिदिएँ, के गरेँ त प्रिपेयर भन्ने फङ्सनभित्र हालिदिएँ। त्यसको लागि हामीलाई $CON भन्ने कनेक्सन चाहिन्छ। त्यो कनेक्सन चाहिँ हाम्रो के छ हेडरमा छ है फेरि, ठिक छ। $CON भन्ने कन भनेको चाहिँ कनेक्सनको हो। यसमा चाहिँ मैले के पास गरेँ भन्दाखेरि एसक्युएल नै पास गरेँ, अथवा डाइरेक्ट यही कुरा नै मैले यहाँ लेख्दा पनि हुन्थ्यो है फेरि, मैले कट गरेर यही कुरा यहीँ लेख्ने पनि हुन्थ्यो फेरि है त। अहिले मैले एसक्युएल डिफाइन गरेन, डाइरेक्ट मैले के गरेँ त यही कुरा चाहिँ यहाँ राखिदिएँ प्रिपेयर भन्ने फङ्सनभित्र। अहिले यो एकदम सानो छोटो भएको भएर मैले के गरेँ त्यो प्रिपेयर भन्ने फङ्सनभित्रै हालिदिएँ त्यो कुरा चाहिँ है त, त्यो एसक्युएल चाहिँ, ठिक छ। धेरै लामो भएको भए चाहिँ हामी एसक्युएल भनेर छुट्टै भेरिएबल डिफाइन गर्थ्यौँ, त्यो भित्र चाहिँ हामी एसक्युएल लेख्थ्यौँ। अब यसलाई चाहिँ मैले एउटा भेरिएबलमा चाहिँ राखेँ है त, यसलाई चाहिँ एउटा भेरिएबलमा राखिदिएँ, एसटिएमटी भन्ने स्टेटमेन्ट भनेर एउटा भेरिएबलमा राखेँ यसलाई है त। त्यसपछि यसलाई के गरेँ मैले भन्दाखेरि $STMT लाई मैले के गरेँ एक्जिक्युट गराएँ, ठिक छ। एक्जिक्युट भन्ने फङ्सन छ, यति गराएँ। अब मानौ यो मैले यो एसटिएमटीमा के आएको छ भनेर मलाई हेर्न मन लाग्यो भने चाहिँ यो एसटिएमटीमा त अहिले एरे आएको छ। सो मैले प्रिन्ट अन्डरस्कोर आर, एरेलाई प्रिन्ट गर्नु छ भने चाहिँ यु हेभ टु युज द फङ्सन प्रिन्ट अन्डरस्कोर आर है त। सो मैले के गरेँ एसटिएमटी भन्ने एरेलाई चाहिँ प्रिन्ट अन्डरस्कोर आरमा राखिदिएँ। अब हेरौँ त यसले के देखाउँछ, एकचोटि रिफ्रेस गरौँ त्यहाँ। ओके यहाँनिर के देखायो अब्जेक्ट केही समथिङ केही मिस्टेक देखायो यहाँ क्युरीमा चाहिँ। सेलेक्ट एक्सट्रिक्ट फ्रम द युजर भनेर छ, हामीसँग स्टुडेन्ट छ कि स्टुडेन्ट्स छ हाम्रो। एकचोटि लोकल होस्टमा गएर हेरौँ त्यहाँनिर हाम्रो आई थिङ्क स्टुडेन्ट्स जस्तो लाग्छ मलाई। लोकल होस्ट नै गरेर मैले डेटाबेसमा गएर हाम्रो टेबलको नाम के छ स्टुडेन्ट छ कि स्टुडेन्ट्स छ हेरौँ चाहिँ।
यहाँनिर हाम्रो प्रोजेक्टमा गएर ओके स्टुडेन्ट नै छ हेरौँ त यहाँनिर अब हामीले के मिस्टेक गर्यो ओके एसक्युएल गऱ्यो स्टेटमेन्ट गऱ्यो ए ओके वी फरगट वान है एउटा फेस अल भन्ने हामीले एउटा फङ्सनै बिर्सिरहेछ किनकि फेस गर्नु पऱ्यो त्यसलाई रेकर्ड त फेस गर्नु पऱ्यो एउटा फङ्सनै हामीले बिर्सिरहेछ है त ठिक छ वी फरगट वान फङ्सन है त फेस अल भन्ने फङ्सन हिजो हामीले गरेको थियो नि होइन डलर रिजल्ट इज इक्वल्स टु मैले के गरेँ भन्दाखेरि डलर एसटिएमटीबाट एउटा फङ्सन हामीले फेस अल भनेर फेस अल भन्ने फङ्सन वी फरगट टु राइट है त हामीले त्यो फेस नगरीसम्म त हाम्रै आउने रेकर्ड त होइन सो मैले यो रिजल्टलाई चाहिँ मैले के गरिदिएँ अब चाहिँ प्रिन्ट गरिदिएँ सो हेरौँ त सो लेस होइन रिफ्रेस अब चाहिँ हेर त हाम्रो रेकर्ड सबै आएको छ हेर त इन द फर्म अफ एरेको फर्ममा चाहिँ सबै रेकर्डहरू यहाँनिर डिस्प्ले भइरहेको छ अब यहाँनिर पनि हाम्रो फेस अलमा पनि हामीसँग डिफ्रेन्ट टाइप्स अफ मेथड्सहरू छन् होइन रेकर्ड कसरी फेस गर्ने भन्ने कि हामीसँग डिफ्रेन्ट टाइप्स अफ मेथड्सहरू छन् त्यहाँ के छ एसोसिएटिभ मेथड छ हामीसँग अब्जेक्ट मेथड छ होइन सो एउटा सानो एउटा हेरौँ अब्जेक्टबाट हेरौँ पिडिओ कोलन यहाँनिर फेच FETCH फेच अन्डरस्कोर ओबिजे अब्जेक्टबाट चाहिँ हामीले गर्न मिल्छ यो एउटा हेरौँ त अब्जेक्टबाट हेरौँ यसरी ल हेरौँ त अहिले स्ट्यान्डर्ड क्लासबाट अब्जेक्ट मात्र आइरहेको छ यसलाई यहाँनिर एउटा फङ्सन हाल्ने भयो यहाँनिर एउटा मैले यहाँ इको एउटा हामीसँग के छ प्री भन्ने ट्याग छ PRE प्री भन्ने ट्याग छ सो त्यसपछि यसले ठ्याक्क मिलाएर देखाउँछ कि प्री भन्ने ट्यागले अहिलेको लागि एकछिन हेरौँ त सो हेरौँ अब यसले ठ्याक्क मिलाएर देखायो जस्तो एउटा हामीसँग फर्स्ट क्लासमा चाहिँ SID 6 छ फुल नेम छ डेट अफ बर्थ आएको छ कन्ट्याक्ट नम्बर क्लास यसरी आएको छ होइन त्यसपछि अर्को एरेमा के आएको छ यसरी चाहिँ हाम्रो देखाएको छ हेर त कतिवटा रेकर्ड रहेछ हामीसँग वी हेभ 8 रेकर्ड्स 0 बाट सुरु भएको छ इन्डेक्सिङ 8 रेकर्ड छ यसरी है त सो अब यो रेकर्डलाई हामीले देखाउनु पर्ने छ जस्तै यहाँनिर मैले अब्जेक्टको ठाउँमा चाहिँ अब अर्को पनि छ हामीसँग एउटा अब्जेक्ट छ अर्को ASSOC एसोसिएटिभ भनेर ASSOC एसोसिएटिभ एरेलाई पनि यो तरिकाले पनि देखाउनु मिल्छ है फेरि हेरौँ त अब यहाँ नामहरू आइरहेको छ हेरौँ अब के हुन्छ हेरौँ त ओके यहाँनिर हेरौँ त अघि नै हाम्रो यहाँ स्ट्यान्डर्ड क्लासमा आइरहेको थियो एकचोटि यहाँ मैले ब्याक गरेर देखाउँछु रे ओके अब्जेक्टमा देखाउँ त यहाँ अब्जेक्टमा हुँदाखेरि यहाँ हेरौँ त यहाँ टपमा के आइरहेको थियो हाम्रो हेरौँ त स्ट्यान्डर्ड क्लास भनेर आइरहेको थियो नि होइन क्लासको यो अब्जेक्ट भएर आयो होइन क्लासको एरेभित्र एरेको इलिमेन्ट छ हरेक इलिमेन्ट्सलाई हरेक एउटा एरेलाई चाहिँ उसले के गर्थ्यो स्ट्यान्डर्ड क्लासमा डिफाइन गर्थ्यो भने होइन अब चाहिँ उसले चाहिँ हामीले ASSOC हाल्यो भने चाहिँ के हुन्छ त अब के हुन्छ त सो अब यहाँ चाहिँ हामीले ओबिजे हाल्यो होइन अब ओबिजेको ठाउँमा चाहिँ मैले अर्को हालेँ अर्को के हालेँ त के हालेँ अर्को मैले ASSOC एसोसिएटिभ एरेमा हाल्दै है त ASSOC एसोसिएटिभ एरेमा हाल्दै भने के हाल्यो ASSOC र यसलाई ASSOC लाई मैले के गरेँ यसलाई सेभ गरेँ हेरौँ त एकचोटि सेभ गर्दाखेरि के आयो हाम्रो रिफ्रेस गरेर अब यहाँ हेरौँ यहाँ पनि यो एरे आउँछ हेर त यहाँ पनि एरेको फर्ममा आयो है त ठिक छ यहाँ पनि के आयो त इन द फर्म अफ एरेको फर्ममा चाहिँ यहाँ चाहिँ आउँछ है अरू पनि छ है त्यहाँ एसोसिएटिभ एरे छ होइन अरू चाहिँ मैले एउटा दुइटा अरू पनि थियो त्यहाँ पिडिओ अर्को के थियो एउटा मैले बिर्सेँ होइन त्यहाँ छ क्या फेसमा इन्डेक्सिङ अब्जेक्ट भयो होइन एउटा अर्को के थियो मैले ठ्याक्कै बिर्सेँ 3-4 थियो त्यो है मैले ठ्याक्कै आई फर्गेट है त्यो ठ्याक्कै बिर्सेँ मैले एसोसिएटिभ थियो के थियो एउटा अर्को एनिमे ल त्यो अब फेसमा अर्को के थियो होला भनेपछि मैले ठ्याक्कै बिर्सिहालेँ क्या त्यो ठिक छ अहिले त्यो पछि हेरौँला है त त्यो बिर्सेँ मैले के थियो एउटा अर्को त्यहाँ इन्डेक्सिङ मात्र आउनेलाई चाहिँ के भनिन्थ्यो भन्दाखेरि फेस भन्नु क्लास के थियो अर्को
यो पनि अब्जेक्टकै भयो होइन। ल ठिक छ, अहिले यहाँ हामी जस्ट इन्डेक्सिङको लागि मात्र हेर्छौँ। ल यो मैले भित्र हाल्दैन, जस्ट फेच अल मात्र गरिदिएँ है त। फेच अल गरिदियो भने हेरौँ त, यो मैले यो देखाउनु खोजेको 0 मा यो छ, फुल नेममा त्यसपछि इन्डेक्स 1 मा चाहिँ यो छ भनेर देखाउनु खोजेको, त्यहाँ मैले बिर्सेँ क्या, फरक त्यो के थियो, मलाई फेचको नामै बिर्सेँ मैले। ओके ल, यहाँनिर फेच अल गऱ्यो भने चाहिँ सबै आउँछ। मैले यहाँनिर फेच मात्र गरेँ भने चाहिँ के आउँछ ल त, अब हेरौँ त। यहाँनिर एफइटिएस फेच मात्र गऱ्यो भने चाहिँ के आउँछ त, जस्ट एउटा मात्र रेकर्ड आउँछ है। फेरि फेच गऱ्यो भने चाहिँ के आउँछ, जस्ट एउटा मात्र रेकर्ड आउँछ। ठिक छ, सो त्यही भएर हामीले चाहिँ सबै रेकर्ड देखाउनु पर्ने छ। सो फेच एएलएल अल गरेर फेच अल गरिदिएँ मैले। अब त्यो रेकर्डलाई चाहिँ हामीले के गर्नु पऱ्यो त, यहाँ हाम्रोमा चाहिँ के आउनु पऱ्यो, देखाउनु पऱ्यो। हाम्रो यो सबै रेकर्ड चाहिँ हाम्रो यहाँ भएको रेकर्ड छ नि, यो टेबलमा भएको रेकर्ड्सहरू चाहिँ हाम्रो त्यो लिस्टमा देखाउनु पऱ्यो। त्यसको लागि हामी यहाँ प्रोग्राम गरौँ अब। ठिक छ, सो मैले यो के गरिदिएँ, यसलाई चाहिँ मैले अब हटाइदिएँ। ठिक छ, यसलाई हटाइदिएँ। अब यहाँनिर चाहिँ हामी के गर्छौँ, फर इच भन्ने हिजो हामीले एउटा मेथड युज गरेका थियौँ होइन, फर इच भन्ने लुप होइन। सो यहाँनिर फर इच भन्ने हाल्यो। त्यसमा चाहिँ हामीले के लियौँ भन्दाखेरि जुन एरेमा आएको जुन कुरा छ त्यसलाई चाहिँ हामीले केमा गर्यो, स्ट्रिङमा कन्भर्ट गर्यो। जस्तै यो रिजल्ट भन्ने छ, यो एरेमा छ। सो यो फर इचले के गर्छ, एरेबाट इलिमेन्ट्स एउटा एउटा टिपेर उसले के गर्छ, त्यो लुपमा प्रोभाइड गर्छ के है त। फर इच मैले के गरेँ, एज माउस पनि बिग्रेको छ मेरो, एज डलर स्टुडेन्ट भनेर लेखेँ मैले है त। ठिक छ, डलर के गरेँ, स्टुडेन्ट भनेर लेखिदिएँ मैले। सो यसलाई मैले कट गरेँ। अब कट गरेर यो रो भन्दा तलपट्टि लगेर मैले के गरिदिएँ, यहाँ पिएचपी ओपन एन्ड क्लोज गरिदिएँ होइन। यहाँ मैले कर्ली ब्रासेस हालिदिएँ। ल हेरौँ त, अब रिफ्रेस गरेर। सो हामीसँग कतिवटा रहेछ रेकर्ड, 1 2 3 4 5 6 7 8 रहेछ होइन। सो सबै रेकर्डमा चाहिँ अहिले अशोक नै आएको छ। किन भन्दाखेरि हामीले लुप पो घुमाएको छौँ त होइन, तर लुपभित्र के देखाउने भन्ने कुरा चाहिँ डिफाइन गरेको छैन। जस्ट हामीले यहाँभित्र चाहिँ अब देखाउनु पऱ्यो। यहाँ चाहिँ हामीले जस्तै डलर स्टुडेन्ट सरी पिएचपी पहिला हाल्नु पऱ्यो, पिएचपी इको डलर स्टुडेन्टले मैले के लिँदा भन्दाखेरि नेम चाहिँ के लिँदा मैले हाम्रो डेटाबेसमा लगेर हेरौँ त के छ यहाँ। ओके, एफयुएल फुल नेम भन्ने छ हो। सो मैले यहाँनिर एफयुएल फुल नेम भन्ने छ। ठिक छ, ल हेरौँ त, एकचोटि हेरौँ के आउँछ। सो यहाँनिर के छ, ट्राइङ टु गेट द प्रपर्टी फुल नेम अन नन अब्जेक्ट भनेको छ है त। यसलाई यहाँनिर अघि जस्तै हाम्रो यहाँनिर पिडिओ FETCH _ OBJ अब्जेक्ट गऱ्यो भने यहाँ त अब्जेक्ट तान्नुपर्ने उसले। अब हेरौँ त, ल हेरौँ अशोक। अब यहाँ हिजो हामीले गरेका कुराहरू चाहिँ छ नि, हिजो हामीले गरेको कुराहरू चाहिँ यहाँनिर आइरहेको छ। नामहरू सबै इन्सर्ट भएको नामहरू आइरहेको छ नि यहाँ हेर त। सो त्यसै गरी हाम्रो अर्कोमा पनि हेरौँ। हिजो सायद हामीले अर्कै तरिकाले गरेको थियौँ होला यहाँ होइन, अर्कै तरिका गरे हो एरो। ओके ल, यहाँ हामीले यो हिजो हामीले यो नहालेको भएर यहाँ हामीले अर्कै तरिकाले गरेको थियौँ होला सायद। यहाँनिर हामीले यो अब्जेक्टलाई कल नगरिकन यो ब्राकेट लार्ज ब्राकेटभित्र हालेर फुल नेम भनेर यहाँ हामीले युज गरेको थियौँ होला सायद हामीले होइन। सो एउटै कुरा हो है त, जसरी पनि हामीले डिस्प्ले नै गर्नुपर्ने हो खासमा। सो यसरी पनि हामीले डिस्प्ले गर्न सकिन्छ त्यसलाई। त्यसै गरी हामीलाई अर्को छ, अर्को हामीसँग यहाँ पिएचपी पनि गरेँ मैले, यहाँनिर इको डलर स्टुडेन्ट, अथवा मैले सबै के गरेँ, यसले मेटाइदिएँ। यो अहिले चाहिएन, यसलाई नै मैले डुप्लिकेट गरिदिएँ, कन्ट्रोल सिफ्ट डी है त। कतिवटा छ हामीसँग 1 2 3 4। सो 1 2 3 4। अब यहाँ फुल नेमको ठाउँमा अर्को हामीसँग के छ, डेट अफ बर्थ। त्यसमा हेर्न जाउँ के छ हाम्रो नेम, डेट अफ बर्थ DAT, डेट क्यापिटल OF अफ बर्थ BIRTH, डेट अफ बर्थ। त्यसपछि आएर के छ, क्लास छ यहाँनिर होइन, क्लास नै होला, क्लास नेम। अनि फादर्स नेममा चाहिँ के छ हामीसँग, एफ नेम भन्ने रहेछ ल है त, एफ नेम है त, यति रहेछ होइन। सो यसलाई मैले के गरेँ, अब यहाँ गएर रिफ्रेस गरेर हेर्नु त, अब रेकर्ड यहाँबाट सर्भर हाम्रो आइरहेको छ। यहाँबाट रेकर्ड के हो, सबै कुरा रेकर्डहरू चाहिँ यहाँनिर आइरहेको छ। यो कुरा चाहिँ हामीले हिजोसम्म गरेको कुराहरू भयो होइन, यो हो, यो हामीले के गरेको त, हिजोसम्म गरेका कुराहरू हो। यो हिजोको कुरालाई चाहिँ हामीले के गर्छौँ, वी आर रिकलिङ द सेम है त, हामीले त्यो रिकल गरिरहेको छौँ। ठिक छ, बुझिरह्यो हो। अब यहाँ हामीले एउटा के गरौँ, एउटा हामीसँग अप्सन्स हालौँ, यहाँ डिलिट गर्ने अप्सन हालौँ, डिलिट एन्ड एडिट गर्ने अप्सन हालौँ यहाँनिर। ठिक छ, यहाँनिर त हामीले एउटा दुइटा हालौँ यहाँनिर।
यहाँ लुप हालिदिउँ यहाँनिर सो टिडी गरेर यहाँनिर के गरेँ मैले ए डट ओके एचआरएफ ल यहाँ चाहिँ मैले के गरिदिएँ भन्दाखेरि अहिले नाम चाहिँ दिएन यहाँ चाहिँ मैले के गरिदिएँ डिलिट डिइएलइटी अथवा कुनै एउटा आइकन लगाएर हालिदिएँ मैले आइकन डिलिटको आइकन हामीले बुटस्ट्र्यापबाट लिन सकिन्छौँ होइन जस्तै गेट बुटस्ट्र्याप अथवा आइकन्स डट गेट बुटस्ट्र्याप भन्ने छ हामीसँग होइन त्यसमा गएर त्यहाँ एउटा डिलिटको एउटा आइकन लिन सक्छौँ हामीले यहाँनिर है त मैले एउटा आइकन लिएँ मैले डिइएलइटी डिलिट अथवा ट्र्यास टिआरए ह्याङ भएर चाहिँ के हो ओके ट्र्यासको यहाँ आइसक्यो डिलिट भन्ने अप्सन यहाँ देखायो यसलाई क्लिक गरेँ मैले यो मलाई यो सपोज त्यहाँ लेख्ने भन्दा पनि त्यो ग्राफिकल हाल्नु मन लाग्यो भने चाहिँ यहाँनिर कपी गरेँ मैले र यो भिडियो चाहिँ मैले त्यो कुराहरू चाहिँ लगेर कन्ट्रोल एस गरेर सेभ गरेँ है त सो यसलाई अलिकति कोड मिलाउँ यो अनम्यानेज भयो त्यो ट्याकल कोड मिलाउनु पर्ने हुन्छ ल है त अब हेरौँ त यो यहाँ हाम्रो के आउँछ त हरेकमा चाहिँ के आउँछ त एउटा डिलिट भन्ने अप्सन आउँछ अहिले ठिक छ सबैमा आयो डिलिट भन्ने अप्सन यसमा क्लिक गऱ्यो भने चाहिँ यो रेकर्ड चाहिँ जानुपर्ने है त हेरौँ त यसमा अब यसमा क्लास हालौँ पहिला ल क्लास बिटिएन भनेर क्लास हालेँ मैले बिटिएन ड्यास डेन्जर ल अब यो डेन्जर भनेको रेड कलरमा देखाउँछ नि होइन सो मैले के गरेँ ओके बिटिएन ड्यास रेड हाल्ने ल यसमा क्लिक गऱ्यो भने अब के गर्नु पऱ्यो त स्टुडेन्ट चाहिँ डिलिट हुनु पऱ्यो रेकर्ड ओके यसको लागि एउटा प्रोग्राम लेखौँ अब फेरि यसमा क्लिक गऱ्यो भने जानुपर्ने कहाँ पहिला लेखौँ जानुपर्ने स्टुडेन्ट डट डिलिट डिइएलइटी डिलिट डट पिएससी भन्ने एउटा नयाँ फाइलमा जानुपर्ने है त स्टुडेन्ट्स डट डिलिट डट भन्यो भने नयाँ फाइलमा जानुपर्ने यहाँनिर मैले के गरेँ भन्दाखेरि नयाँ फाइल बनाएँ यसलाई सेभ गरेँ यसलाई कन्ट्रोल भी गरिदिएँ है त ठिक छ ल पोस्ट गरिदिएँ स्टुडेन्ट्स डट डिलिट भन्नेमा जानु पऱ्यो है त यसमा मैले अहिले जस्ट के गरेँ भन्दाखेरि लिस्टमा गएर कहाँ कुन चाहिँ जानु पऱ्यो त कुन चाहिँ रेकर्ड डिलिट गर्नु पऱ्यो त भन्दाखेरि यसमा गएर स्ल्यास के छ हामीसँग भन्दाखेरि यही कुरा इको गरेँ मैले यही कुरालाई चाहिँ है त यही कुरा कन्ट्रोल सी यहाँनिर कन्ट्रोल भी गरिदिएँ अथवा यहाँनिर पिएचपी ओपन क्लोज गरेँ मैले कन्ट्रोल भी गरेँ इको है त अब यहाँ हेरौँ प्राइमेरी की हेर्नु जाउँ फेरि डेटाबेसमा हाम्रो स्टुडेन्टको के छ एसआइडी भन्नेले चाहिँ डिलिट गर्नु पऱ्यो खासमा होइन सो यहाँ चाहिँ हेरौँ त एसआइडी नामको ठाउँमा एसआइडी ओके पिएचपी ओके डिजर क्लोज भयो ल ठिक छ ल ओके ल हेरौँ त अब सेभ गरौँ रिफ्रेस गरौँ सो केही चेन्ज आयो त आएन अब यहाँ हामीले क्लिक गऱ्यो भने यहाँ टपमा हेरौँ है त टपमा यहाँ के हुन्छ क्लिक गऱ्यो भने चाहिँ के हुन्छ यहाँ डिलिट PHP/12 भनेर आएको छ हेरौँ है यहाँ ठिक छ अर्कोमा जाउँ यसलाई लिस्टमा जाउँ अब यहाँ यसमा क्लिक गरौँ यो ओके यसमा क्लिक गरौँ यसको कति हुँदो रहेछ आइदिए हेरौँ त यसको स्टुडेन्ट डट डिलिट डट PHP8 भन्ने रहेछ यसमा होइन सो यहाँ जे आइडी आएको छ त्यो आइडी चाहिँ डिलिट गरौँ अब होइन त्यसको लागि हामी प्रोग्राम गरौँ थोरै पहिला त हामी डिलिटमा जाउँ यसमा PHP ओपन क्लोज गरौँ यहाँनिर होइन यहाँ क्लोज गरौँ यहाँनिर ठिक छ यहाँ के गर्नु पऱ्यो त फर्स्टमा हामीले कनेक्सन्स भन्ने फाइल हामीले हाल्नु चाहियो यहाँ होइन अहिलेको लागि चाहिँ यो कनेक्सन पनि हालेन मैले जस्ट के गरेँ त आइडी मैले लिएँ कुन आइडी कहाँबाट लिएँ त मैले भन्दाखेरि $आइडी भनेर लिएँ एउटा त्यसमा चाहिँ हामीसँग एउटा फङ्सन छ फङ्सनको नाम चाहिँ के छ भन्दाखेरि $_get भन्ने फङ्सन छ कि $_get ठिक छ $फङ्सन भन्ने हामीसँग आइडी छ सो त्यो फङ्सन भन्ने आइडी चाहिँ हामीले के बदलियो त भन्दाखेरि आइडी ओके यहाँ माथिबाट मैले के गरेँ भन्दाखेरि ओके यहाँ चाहिँ एउटा फङ्सन एउटा आइडी भनेर हालिदिउँ ल कहाँनिर भन्दाखेरि यहाँनिर लिस्टमा गएर मैले यसलाई के गरिदिएँ भन्दाखेरि यहाँ आइडी अथवा SN = भनेर हालिदिएँ ल SN = उताबाट आएको जे भ्यालु छ त्यो हालिदिएँ मैले है त सो मैले यो SN भन्नेलाई के गरिदिएँ गेट गरिदिएँ कहाँबाट $_get भन्नेसँग मैले के गरिदिएँ SN भन्ने हालिदिएँ यहाँनिर ठिक छ यो क्याप्स ब्लकमा लेखौँ यो गेट भन्ने GET गेट भन्ने हामीले चाहिँ मैले के गरेँ फङ्सन लिएँ है त
सो अब त्यो आइडीले चाहिँ मैले के गरेँ त इको गरेँ ल इको डलर आइडी जस्ट त्यति मैले गरेँ है त जुन आइडी उडाबाट पठाएको छ हामीले त्यही आइडी आउनु पऱ्यो होइन सो रिफ्रेस गरौँ यहाँ सिन्ट्याक्स इरर भनेको छ यहाँनिर 5 लाइन नम्बर 5 मा सरी वी फरगट टु राइट सेमिकोलन यहाँ सेमिकोलन लेख्नु बिर्स्यो अनडिफाइन्ड इन्डेक्स एसएन भनेको चाहिँ के भयो यहाँ फेरि जेरो फेरि मैले के गरेँ यो आइडी गरेँ हामीले यहाँनिर सेभ गरेन के हो यसलाई यहाँनिर के गरेँ एसएन भनेको सेभ गरेँ जस्तो लाग्छ मलाई यहाँ है त यो रिफ्रेस गरौँ फेरि एकचोटि ब्याक गरेँ मैले सो यसलाई क्लिक गरौँ ओके यहाँनिर हेर त यी 12 भन्ने एसएन आएको छ अनडिफाइन्ड एसएन इन लाइन नम्बर के भयो यो एसएन भन्ने आएको छ त त्यसमा होइन लेट डट पिएचपी डटमा एसएन भन्ने फाइलमा जे आएको छ त्यो गेट गर्नुपर्ने हो होइन त्यो कुरा चाहिँ उसले गेट गर्नुपर्ने हो डलर स्कोर गेट के नाम हो त यसमा गएर सेभ गरेर हामी सेभ त गरिसक्यो सबैमा होइन यहाँ के गर्यो भन्दाखेरि यसमा पठाएर त्यो भ्यालु चाहिँ पठायो त्यो भ्यालु चाहिँ हाम्रो के आयो त यहाँनिर आइसकेको छ यो 12 चाहिँ लिनुपर्ने यसले 12 एसएन भनेको 12 हामीले आइसक्यो अनडिफाइन्ड इन्डेक्स एसएन भनेर लेखिरहेको छ यसले यहाँ डिफाइन्ड गरिसकेको छ हामीले यहाँ लाइन नम्बर 3 भनिरहेको छ लाइन नम्बर 3 के भयो त यसमा गेट छ होइन इको डलर अन्डरस्कोर गेट यसमा चाहिँ एसएन भन्ने हामीसँग भेरिएबल छ होइन यसलाई डिस्प्ले गर्नुपर्ने हो खासमा यहाँनिर रिफ्रेस गर्दाखेरि सेम त्यही आएर अनडिफाइन्ड इन्डेक्स भनेर आइरहेको छ लाइन नम्बर 3 मा के आयो त अनडिफाइन्ड इन्डेक्स एसएन भनेर यहाँ इन्डेक्स चाहिँ हामीले डिफाइन गरेका छौँ यहाँनिर टेस्ट पछाडि इन्डेक्स र यहाँ हामीले यो लामो नेम हालेर भयो किन मैले यो डिलिट भन्ने स्टुडेन्टलाई नगालिकन डिलिट मात्रै हालिदिएर होइन डिलिट भन्ने फङ्सन हालिदिएँ मैले त्यसपछि आएर यसमा गएर मैले के गरेँ भन्दाखेरि यहाँनिर डिलिट भन्ने मात्रै हालिदिएँ स्टुडेन्ट्स डट त्यही भएर हो कि यहाँ डलर डट दुइटा भएर भयो कि जस्तो लाग्छ मलाई सो यहाँनिर के गरेँ रिफ्रेस गरेँ यसलाई फेरि अब ओके सेम त्यही एरर आइरहेको छ डिलिट डट पिएचपीमा एसएन त दिएको छ 11 तर एसएनको भ्यालु यसले लिएन एसएन अनडिफाइन्ड भनेर आएको छ है त किन आएन त यो एसएन भनेर हामीले दिएका छौँ इको डलर स्कोर एसएन दिएका छौँ यहाँनिर भने यसमा क्लिक गर्यो भने चाहिँ जानुपर्ने यसमा हो यसमा चाहिँ हाम्रो डलर मैले गेट गरे हो खासमा किन आएको यो डलर अन्डरस्कोर एसएन एसएन छ एसएनको ठाउँमा अर्को नाम हालेर चाहिँ आइडी हालेर हुन्छ सो यहाँ पनि हामीले के गर्नु पर्यो भन्दाखेरि कहिलेकाहीँ यस्तै हुन्छ कि यो आइडी ए हो यहाँ हामीले एउटा मिस्टेक रहेछ यहाँ हामीले के गर्नु पर्ने क्वेसन मार्क हाल्नु पर्ने सरी है मैले त्यहाँ स्ल्यास हाल्दै रहेछ क्वेसन मार्क हाल्नु पर्ने त्यही भएर मिस्टेक भएछ सरी ल कहिलेकाहीँ त्यस्तै हुन्छ भने ओके यहाँनिर मैले के गरेँ अब मिल्छ ल हेरौँ त सो हाम्रो स्टुडेन्ट्सको लिस्टमा गएर यहाँ हामीले डिलिटमा क्लिक गऱ्यो भने चाहिँ ओके ल आइडी हेर त हामीले जे आइडी पठायो त्यो आइडी यहाँ क्वेसन मार्क हाल्नु पर्ने फर्गेट मिस्टेक भयो त कहिले प्रोग्राम धेरै नगरेको सो यहाँनिर हेरौँ त आइडी आएको छ अब यो आइडीलाई चाहिँ हामीले के गर्ने डिलिट गर्ने हो खासमा है त जस्तो यहाँ हेरौँ त जुन आइडी मैले जुनलाई क्लिक गर्यो
त्यो आइरहेको छ। जस्तै मैले यो ओके यसलाई क्लिक गऱ्यो भने चाहिँ के आइरहेको छ, रुमाको आइडी 10 आइरहेको छ होइन। सो 10 डिस्प्ले भइरहेको छ। अब यो रेकर्डलाई चाहिँ हामीले के गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो। यो रेकर्ड जुनबाट आएको छ हामीले त्यो रेकर्डलाई चाहिँ वी हेभ टु डिलिट होइन। त्यसको लागि चाहिँ हामीले फर्स्टमा चाहिँ डेटाबेस कनेक्ट गर्नु पऱ्यो। त्यसको लागि हामीले के गर्छ, इन्क्लुड भित्र हाम्रो के छ त भन्दाखेरि config/connections .psc भन्ने फाइल छ हामीसँग होइन। कन्फिगरको कनेक्सन यहाँनिर हामीले मैले हेडर चाहिँ इन्क्लुड नगरेको भएर मैले डाइरेक्ट के गरेँ, यो डिलिट भन्ने फाइलमा चाहिँ मैले हेडर इन्क्लुड नगरेँ। यहाँ अब नाम पनि चेन्ज गरिदिउँ होला यसमा पनि। अघि जस्तै यहाँ अब अघि त हामीले मिस्टेक गरेछ, स्टुडेन्ट STUDENT डट होइन, रिनेम गर्नु यसलाई पनि डट स्टुडेन्ट डट गयो होइन। ठिक छ, यहाँ पनि मैले सेभ गरेँ है त। सेभ गर्नु एकचोटि फेरि यसमा मिस्टेक नहोस्। सो यो क्लिक गऱ्यो भने चाहिँ आइडी आइरहेको छ यहाँनिर हाम्रो के भयो त फेरि, ओके इको नगरेको ल ठिक छ यहाँसम्म। सो हाम्रो डेटाबेस कनेक्सन भयो यसमा। अब मैले यहाँनिर एउटा भेरिएबल लिएँ ल, $id भन्ने भेरिएबलमा चाहिँ मैले के गरेँ त, get_id माथिबाट हाम्रो युआरएलबाट जे आइडी आएको छ त्यो आइडी मैले लिएँ होइन। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि यहाँनिर एउटा SQL लेखेँ। SQL इक्वल्स टु मैले के गरेँ त भन्दाखेरि अघि डिलिट फ्रम के गर्ने, डिलिट फ्रम हाम्रो स्टुडेन्ट कुन रेकर्ड डिलिट गर्नु पर्यो त, वेयर हाम्रो के थियो टेबलमा जानु त, प्राइमेरी कीको नाम के थियो हाम्रो, वेयर SID चाहिँ हाम्रो के हुनु पर्यो त, वेयर SID इक्वल्स टु के हुनु पर्यो त, SID इक्वल्स टु भन्दाखेरि क्वेसन मार्क हाल्ने अथवा कुनै प्लेस होल्डर हाल्दा पनि हुन्छ है। जस्तै कुनै एउटा प्लेस होल्डर हाल्दा पनि हुन्छ। जस्तै मैले यहाँनिर प्लेस अस्ति हामीले क्वेसन मार्क गरेर हालेको भएर मैले यहाँनिर के गरेँ, अर्को तरिका युज गरेँ है त मैले। ठिक छ, प्लेस होल्डर हाल्नु मिल्छ इज टु गरेर मैले ल आइडी मात्र हालिदिएँ अथवा SID नै हालिदिएँ इज टु गरेर। ठिक छ, प्लेस होल्डर युज गरेको छु है मैले। सो अस्ति नै हामीले क्वेसन मार्क युज गरेको थियौँ भने सेम आज चाहिँ अर्को रेटो छ, प्लेस होल्डर भन्छ यसलाई चाहिँ होइन, इज टु हालेको केसमा चाहिँ। ठिक छ, यहाँबाट आएको यो भ्यालु डाइरेक्ट यसमा हामीले SQLमा पास गर्नु नमिल्ने भएर पहिला प्लेस होल्डर पास गर्छौँ, त्यसपछि प्लेस होल्डर चाहिँ यहाँबाट पठाउँछ, त्यसो चाहिँ गरे है त। ठिक छ, अब के गरौँ, यसलाई चाहिँ के गरौँ, $stmt लाई चाहिँ मैले के गरेँ इक्वल्स टु $con अनि त्यसपछि यसले चाहिँ के गरेँ, प्रिपेयर भन्ने फङ्सनभित्र मैले $SQL लाई चाहिँ पठाइदिएँ मैले है त। हेरौँ है राम्रोसँग। त्यसपछि के गरेँ भन्दाखेरि त्यसपछि के गर्दा मैले $stmt ले चाहिँ एउटा हामीसँग bind param भन्ने एउटा फङ्सन छ है त, फेरि BIND bind PARAM bind param भन्ने हामीसँग फङ्सन छ। ठिक छ, सो bind paramमा चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँनिर हेर कोलोनमा गरेर यहाँ जे लेखेको कुरा त्यही कुरा ल्याएँ मैले यहाँ है त, इज टु शुद्ध है त, इज टु शुद्ध यहाँ जे लेखेको त्यही कुरा ल्याएँ। यसलाई चाहिँ मैले केसँग बाइन्ड गरेर पठाइदिएँ भन्दाखेरि माथिबाट आएको हाम्रो आइडीसँग यसलाई के गरेँ बाइन्ड गरेर पठाइदिएँ यसमा है त, सेमिकोलन। त्यसपछि $stmt लाई चाहिँ मैले के गरिदिएँ एक्जिक्युट गरिदिएँ है त। यति मात्रै गरेँ ल। यसमा हामीले गरेको के हो भन्दाखेरि यहाँ जे आइडी आएको छ त्यो आइडीले चाहिँ मैले डाइरेक्ट हाम्रो यो SQLमा पठाउन नमिल्ने भएर एउटा SQLमा चाहिँ एउटा प्लेस भ्यालु बनाएँ। त्यो प्लेस भ्यालुमा चाहिँ के छ, माथिबाट आएको भ्यालु चाहिँ मैले यहाँनिर असाइन गरिदिएँ। अस्तिसम्म चाहिँ हामीले के गर्थ्यौँ, यहाँबाट एउटा एरे पठाउँथ्यौँ होइन, यहाँ एउटा एरे पठाउँथ्यौँ, त्यो एरे चाहिँ यहाँ जान्थ्यो, एउटा क्वेसन मार्क हालेर हामीले एरे पठाउँथ्यौँ। अस्ति हामीले इन्सर्ट गर्दाखेरि चाहिँ इन द फर्म अफ एरे पठाएको थियो हुन्छ, यस्तो चाहिँ हामीले पठाउनु मिल्छ। अब यदि यो भयो भने चाहिँ हामी के गर्छौँ, यहाँनिर हेडर भन्ने हामीसँग छ, हेडर अनि त्यसपछि LOCAT लोकेसन, हेडर लोकेसन चाहिँ मैले के गरिदिएँ भन्दाखेरि यदि यो डिलिट भयो भने चाहिँ फेरि के गर्नु पऱ्यो, स्टुडेन्ट्स STUDENT स्टुडेन्ट list.php जाऊ भनेर चाहिँ मैले के गरेँ, यदि यो रेकर्ड डिलिट भयो भने चाहिँ के गर्ने, students.list.php जाऊ भनेर चाहिँ मैले एउटा लेखिदिएँ है त। अब हेरौँ त, अब सेभ गरेँ मैले यसलाई, पहिला एरर आउँछ चेक गरौँ, पहिला ब्याक गरेँ मैले यसलाई। सो हामीसँग यो 1 2 3 4 भएको रेकर्ड छ, यसलाई मैले क्लिक गरेँ। सो के त्यो हराएर गयो, हेर त देखिरहेछ नि होइन, त्यो हराएर गयो। ठिक छ, यो क्लिक गरेँ त्यो पनि के भयो त, रेकर्ड डिलिट भयो है त।
ठिक छ सुनिरहेको छ मेरो आवाज सर यसरी चाहिँ हामीले के गर्न मिल्छ रेकर्डहरूलाई पनि हामीले यहाँनिर डिलिट गर्न मिल्छ जस्तै रुममा भन्नेलाई मैले क्लिक गरेँ डिलिट गरेँ होइन यहाँनिर यसमा क्लिक गरेँ डिलिट गर्यो यसरी चाहिँ हामीले रेकर्डहरू पनि डिलिट हुन्छ त्यो रेकर्ड डिलिट भएको यहाँ डेटाबेसमा डिलिट हुन्छ फेरि है यहाँ हेरौँ त अब हामीसँग कता छ रेकर्ड हेरौँ त घुमै छ फेरि सो वी हेभ जस्ट के त 1 2 3 4वटा म्याथ छ हामीसँग है त जस्ट 4वटा मात्र हामीसँग रेकर्ड छ अब यहाँनिर चाहिँ एउटा अलिकति थपिदिउँ है त म अलिकति हुन त यो आउट अफ हामी अलिकति जाउँ यसमा जाउँ है त यहाँनिर चाहिँ सपोज हामीले क्लिक गर्ने बित्तिकै एउटा वार्निङ आओस् अन्त अनि बल्ल डिलिट होस् भनेर एउटा सानो कुरा हेरौँ यसमा मैले यहाँनिर क्लिक गर्ने बित्तिकै अटोमेटिक क्लिक डिलिट भइरहेको छ हेर त यो तर यहाँ एउटा कुनै वार्निङ आओस् डु यु वान्ट टु डिलिट भनेर आओस् होइन सो त्यसको लागि हेरौँ अन क्लिक इभेन्ट भन्ने छ हामीसँग जाभा स्क्रिप्टमा सो यहाँनिर मैले के गरेँ भन्दाखेरि डिलिटमा हेरौँ डिलिटमा चाहिँ यहाँनिर गएर त्यहाँभन्दा अगाडि एउटा अन क्लिक भन्ने जाभा स्क्रिप्ट हो यो खासमा यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि अन क्लिक गर्ने बित्तिकै यहाँ के गरेँ भन्दाखेरि एउटा रिटर्न छ RETURN रिटर्न कन्फर्म यसमा चाहिँ मैले एउटा के लेखेँ भन्दाखेरि यहाँनिर चाहिँ आर यु स्योर want to delete this record भनेर यति मात्र हालिदिएँ मैले है त आर यु स्योर वान्ट टु डिलिट दिस रेकर्ड भनेर ल सेभ गरौँ यसलाई रिफ्रेस गरेँ मैले ल अब हेरौँ त अब यहाँ क्लिक गरेँ भने चाहिँ एउटा के आउँछ यसले वार्निङ आउँछ आर यु स्योर वान्ट टु डिलिट रेकर्ड मैले क्यान्सल गरेँ भने चाहिँ के हुन्छ रेकर्ड डिलिट हुँदैन अब फेरि क्लिक गरेँ अब ओके गरेँ भने के हुन्छ यो रेकर्ड चाहिँ डिलिट हुन्छ है त ठिक छ क्लियर छ